नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आजको समय सन्दर्भमा हामी समग्र राजनीतिक वस्तुस्थिति, यी राजनीतिक दलहरूका चरित्र, अहिले गरिरहेको जुन व्यवहार छ र राष्ट्रपति चुनावसम्ममा यो गठबन्धन एउटा पक्ष भन्छ टिकाउँदैनौँ, अर्को पक्ष भन्छ हामी सँगसँगै अघि बढ्छौँ, यी खालका विविध चरित्रहरू किन हाम्रा राजनीतिक दलहरूले देखाउँछन्, यिनै सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर राजेन्द्र चापागाई, राजनीतिक विश्लेषक हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो सरकार टिक्दैन भन्छ नेपाली कांग्रेस, हामी सकेसम्म टिकाउँछौँ भन्छ अर्को पक्ष, सत्तारूढ पक्ष माओवादी केन्द्र र नेकपा एमाले। यो किन यसरी यो सरकार गठन भएको एक महिना नपुग्दै टिकाउने भत्काउने खेलमा हाम्रा राजनीतिक दलहरू? सर्वाधिक अस्थिरताको बीजारोपण भयो। सरकार टिकाउने र गिराउने खेल चाहिँ हामीले 48 पछाडि नि धेरै देखेका छौँ। त्यही भएर यो देशमा प्रधानमन्त्री सरकार 9 महिना 10 महिना 1 वर्षभन्दा टिकेको त छैन नि त। यो त सर्वाधिक अस्थिरताको कन्टिन्युएसन हो। त्यो कन्टिन्युएसन भित्रको पनि यो विकृत, अति विकृत रूप चाहिँ अहिले आएको छ। विकृत रूप यस अर्थमा आयो कि संसदीय व्यवस्थामा सरकार बनाउँछ पार्टीले, ठुलो पार्टीले सरकार बनाउँछ जेनरली, अथवा गठबन्धनले सरकार बनाउँछ, र अनि प्रतिपक्षमा बस्नुपर्नेमा ठुलो पार्टी जो रचनात्मक भूमिका खेल्ला भनेको नेपाली कांग्रेस जबर समर्थन नचाहिएको समर्थन दिएर भित्र पसेको थियो। त्यसपछि त अस्थिरता त सुरु भइहाल्यो। अनैतिक राजनीति हो नेपाली कांग्रेस, हो कि हैन? एकदम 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 अनैतिक, एकदम अनैतिक, अनैतिक राजनीतिको खेलमा छ। अनैतिकल हो, हो नि त्यो त। किनभने सरकार बनिसकेपछि पूर्ण बहुमत, भारी बहुमतले सरकार बनिसके पछाडि 169 सांसदको समर्थनमा सरकार बन्ने भइसकेपछि सरकार गठन गर्न समर्थन दिन नेपाली कांग्रेस किन गयो? प्रतिपक्षमा बस्न सक्नु पर्दैन थियो, प्रतिपक्षमै बसेर खबरदारी गर्न सक्नु पर्दैन थियो स्वार्थले। यो त स्वार्थले, यो त नेपालको राजनीतिमा संसदीय व्यवस्थाको आकारै बिग्रियो। नेपालको राजनीतिमा संसदीय व्यवस्थाको आकार र मर्म नै बिग्रिसकेको छ। यो तर नेपाली कांग्रेस नेताहरू ठुलो स्वरले कुर्लिँदै भन्ने गर्नुहुन्छ नि त, राष्ट्रिय सहमति जस्तो सरकार भएको छ, के को गर्नुस्, राम्रो काम गर्नुस्। राष्ट्रिय सहमति देशको समृद्धिका लागि हो, राष्ट्रिय समिति देशको राजनीतिक स्थिरताका लागि हो। राष्ट्र हामीलाई थाहा छैन, हिजो यो नयाँ गठबन्धन नबन्दाखेरि आखिर पदका लागि नै हो यो फुटेको, त पुरानो गठबन्धन त फुट्नेवाला थिएन। राष्ट्रपति र प्रधानमन्त्री दुवै म लिन्छु भनेर जुन कांग्रेसले अहङ्कार देखायो, दम्भ देखायो, त्यति बेला धनराजले भनेका थिए हात्ती हो कांग्रेस भनेको, अरू पार्टी भनेको त चमेरा हुन्, ओत बसेका छन् भन्ने खालको जुन दम्भ देखिएको थियो, त्यो दम्भका कारणले बिग्रेको होइन र सर। त्यसकारण चाहिँ कुनै केको स्थिरता भनेपछि अस्थिरताको जड सबैभन्दा ठुलो डेमोक्रेटिक पार्टी भनेर छाती फुकाउने नेपाली कांग्रेस रहेछ, हैन तपाईको विश्लेषण? एक्ज्याक्टली, एक्ज्याक्ट दम्बल। अब केको राष्ट्रिय सहमति भन्ने शब्द नै आफैमा आइरोनी भएको छ के। त्यो प्रचण्डलाई फेरि किन चाहिए त भन्या, त्यो फेरि किन माग्न गएको विश्वासको मत वसुन्धरातिर? अब प्रचण्डले त्यो बेला माग्नु एउटा राजनीतिक धर्मको कुरा पनि होला, उनले त एकचोटि मागे त त्यो दिनै पर्यो। उनले एकचोटि माग्दैमा दिएको हो त, मागेरै दिएको भनेदेखि प्रधानमन्त्री मागेका थिए, दिएको भए हुन्थ्यो नि त, कुछ दशमै दिदिया भयो, कुछ देशमै दिएको भए हुन्थ्यो नि त। यो अस्थिरता त आउने थिएन नि त, माग्दैमा दिएको होइन। त उनले एउटा राजनीतिक धर्म पुरा गरे होलान्। तर नेपाली कांग्रेसले सर्वाधिक अस्थिरता निम्ति आयो। यस कारण चाहिँ यो सरकारलाई समर्थन दिनै हुँदैन थियो, दिनु हुँदैन त। तर अहिले फेरि समर्थन दिए पनि हामी प्रमुख प्रतिपक्ष हौँ भन्छ नि त, फेरि त्यो मिल्दैन। 2073को संसदको चाहिँ पदाधिकारीको सेवा सुविधा भन्ने ऐन अन्तर्गतको 2 को 9 मा प्रश्न लेखिएको छ, सरकार गठन गर्नको लागि सहयोग गर्ने पार्टी बाहेक। सरकार गठनमा सहयोग गरे होइन, हामीले पुस 10 मा सहयोग गरे, समर्थन गर्ने पुस 26 मा समर्थन मात्र गरे हो। समर्थन भन्ने शब्द नै छ क्या, समर्थन नेपाली शब्द नै छ। त 2 को 9 मा हेर्नु होला, समर्थन गर्ने दल बाहेक अन्य 10% सांसद भएका र सबभन्दा ठुलो चाहिँ प्रतिपक्ष बन्छ भनेर भनेको छ। त समर्थन नै हुने शब्द छ, त सहयोगको कुरा होइन नि। प्रतिपक्ष दाबी गर्ने हुँदैन नेपाली कांग्रेसले, अहिले प्रतिपक्ष दाबी गरिरहेछ, प्रतिपक्षको स्वीकृति पनि दिइसकेको छ। तर यो चाहिँ यहाँ लोकतन्त्र बिगारे कि, लोकतन्त्रलाई यो संसदीय व्यवस्था माथि नै हातपात भयो। भर्खरै अस्ति भर्खर 2072 मा चाहिँ संविधान बनेपछि हामी नयाँ अभ्यासमा आएका छौँ। एउटा कार्यकाल मात्रै अहिले हामीले प्रयोग गरेका छौँ, खारिएको छैन संविधान, अझ बलियो बनिसकेको छैन। हामीले प्रयोग जम्मा 1 कार्यकाल गरेका छौँ। त्यो 1 कार्यकालमा पनि कति के गतिविधि भयो संविधान बिथल्नका लागि, यहाँलाई थाहै छ। त्यसका संविधान नै बिथलिने काम भयो, लोकतन्त्रको मर्म नै बिथलियो। डाक्टर साहब फेरि त्यो प्रचण्डलाई हैन, अब यो अवस्थामा फेरि किन किचलो गरिराख्नु पर्या? पुस 10 में तो एउटा सहमति भइसकेको छ नि त नेकपा एमाले र आफ्ना अन्य सहयात्री दलहरूसँग। त्यो सहमति कार्यान्वयन गरेर अगाडि बढ्नलाई प्रचण्डलाई र नेकपा माओवादी केन्द्रलाई किन चाहिँ नि केको यो टाउको दुखाइ भइरहेछ? प्रचण्ड सम्माननीय प्रधानमन्त्री उहाँ चाहिँ नयाँ पनि होइन, उहाँ तेस्रो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ। 64 सालमै उहाँले कच्चापन देखाउनु भयो नि। 3 महिना पछि रुकबन्द कोटवालको रिटायर हुँदै थियो, त्यसपछि न्यू 3 महिनाका लागि न्यू खोजेर अनि त्यसपछि प्रधानमन्त्रीबाटै राजनीतिक रोमान्स गर्नुभयो। उहाँले बडा रमाइलो गर्नुभयो, उहाँसँग त अपरिपक्वता त त्यो सुरुमै देखियो, पछिल्लो चरणमा पनि उहाँमा त्यति परिपक्वता देखिएन। उहाँले फ्लेक्सिबल हुनुहुन्छ, अलि बढी चलायमान हुनुहुन्छ। अब मैले जाने संसदीय प्रक्रिया, अब म परिपक्व भएँ, अब एकचोटि प्रधानमन्त्री बन्छु भने जीवनजी अचम्म त के लाग्छ भन्दा नि यो देशमा है ठुलो पार्टी चाहिँ नेपाली कांग्रेस, त्यसपछिको दोस्रो पार्टी चाहिँ एमाले, तेस्रो पार्टी 18 सीट गर्दै जितेको चाहिँ माओवादीले अहिले चाहिँ दुईटा ठुल्ठुला पार्टीलाई नचाइदिएको छ। द्याट इज पोलिटिक्स के टीआईके पोलिटिक्स हो, त्यो पोलिटिक्स भएको छ। यहाँ पिओएल टीआईके भन्छ पोलिटिक्स, पिओएल टीआईके पोलिटिक्स भएको छ। त्यस कारण चाहिँ यो अब एउटा सानो पार्टी के गर्ने, ठुला पार्टीहरूले चाहिँ अब आफ्नो अहंकार र दम्बलाई छोड्न सक्छ। नेपालमा त जहिले पनि तेस्रो शक्ति निर्णायक भूमिकामै छ। यही दुर्भाग्य हो। उसैले अहिले चाहिँ नेपाली कांग्रेस जस्तो ठुलो पार्टी र एमाले जस्तो ठुलो पार्टीलाई नचाहिदिएको छ। प्रचण्डको चाहिँ लाई खुसी पार्न सबै केपी शर्मा ओली नाचे हुन् र अहिले केपी शर्मा ओली पनि नाचेको अवस्था त आयो नि। उनले एउटा नयाँ सत्ता समीकरण त गरायो, अचानक गरायो, त्यो युटर्न लिएको हो, 2 घण्टा 3 घण्टाको बिचमा युटर्न लिएको हो। त्यो बाहिर आएन, सञ्चार माध्यममा पनि आएन, हामीलाई पनि थाहा भएन। अब नयाँ सत्ता भएर यहाँ अब एउटा कुरा यहाँसँग भनौँ, यो सत्ता समीकरण परिवर्तन हुन आवश्यक छ, आवश्यक मानेका छन् धेरैले। यसमा चाहिँ राष्ट्रिय मात्रै नभएर यो बाहिरी शक्तिहरूको पनि प्रभाव छ। नेपाली कांग्रेस त्यत्तिकै त पूर्ण समर्थन पाइसकेको, 169 सांसदको समर्थन पाइसकेको, त्यो सरकारलाई समर्थन गरेर त्यत्तिकै गएको होइन। त्यहाँ छ ढोक्सा थापेकै हो। ढोक्सा त अहिले थापेन, राष्ट्रपतिकै ढोक्सा थापिरहेको छ। त ढोक्सा त थापेकै छ, पानी माछा पर्छ पर्दैन अर्को कुरा हो, ढोक्सा त थापिरहेको छ। त्यसकारण त्यो ढोक्सामा पानी त्यो ढोक्सातिर सोझ्याउनको लागि अहिले प्रयास भइरहेको छ। प्रचण्डले पनि त्यो पानी यता सोझिँदैन भनिदिएको भए यो हिजोलो हुन्थेन। हुन्छ त्यो अस्थिरताको ट्याग जुन प्रचण्डलाई छ, अपरिपक्वताको ट्याग जुन अझै यहाँले पनि भन्नुभयो हैन, पहिलो कार्यकालको प्रधानमन्त्री हुँदा पनि कटुवाल काण्डमा प्रधान सेनापतिमा उहाँले जे जस्तो व्यवहार देखाउनु भयो त्यसले पनि उहाँको कच्चापन, तर अहिले सुध्रिए, म चाहिँ परिपक्व भएँ। संसदीय प्रक्रिया भन्दै गर्दा अहिले 2 महिना नपुग्दै पुस 10 को एमालेसँगको सम्झौता तोड्नको लागि उहाँ तयार हो। अहिले हामीले पनि सोचेका छौँ प्रचण्ड अब परिपक्व हुनुहुन्छ भनेर, किनभनेदेखि जब माओवादी केन्द्र पटक पटक सत्तामा गएको छ, कहिले एमालेसँग मिलेर गएको छ, कहिले कांग्रेससँग मिलेर पटक पटक सत्तामा त गएको छ नि। जति धेरै सत्तामा माओवादी केन्द्र जान्छ जति हुन्छ त्यति नै जनमत बढ्दै गएको छ। के निर्वाचनबाट 64 को निर्वाचनबाट हेर्नुहोस् न, 64 मा लार्जेस्ट पार्टी बनेको माओवादी केन्द्र, त्यसपछिका निर्वाचनहरूमा हेर्नुहोस् हेर्दै जानुहोस् त 70 मा के हालत भयो, 74 मै नमिलेको भए के हालत हुन्थ्यो, अहिले नि कस्तो हालत भयो। गठबन्धनमा जाँदाखेरि त्यो त रेसियो त घट्दै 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 गयो नि। यो कुरो माओवादीले रियलाइज गर्नुपर्छ, हामी जति जति सत्तामा जान्छौँ त्यति त्यति हाम्रो जनमत घट्दै गएको छ। त्यसकारण अब हामी सोच्नुपर्छ, हामी अलि स्थिर हुनुपर्छ भन्ने कुराको रियलाइजेसन उहाँले गर्नुहोला भन्ने हामीले सोचेका थियौँ। उहाँले त्यो वचन पनि दिनुभएको थियो, तर अहिले आएर राष्ट्रपतिकोमा एउटा भइरहेको सहमतिलाई भत्काउनको लागि कतै कतै प्रयास गरेको राष्ट्रिय सहमतिको धेरै विश्लेषण भएको हो कि प्रचण्डजी राष्ट्रपतिमा साँच्चै एमालेलाई सहमति गरे अनुसारको समर्थन गर्ने पक्षमा हुनुहुन्छ? होइन, राष्ट्रिय सहमति नेपाली कांग्रेस पनि भनिरहेको छ, त्यही भाषा प्रधानमन्त्रीले पनि पटक पटक बोल्नुभएको छ, राष्ट्रिय सहमति गराउनुपर्छ भनेर। त्यो उहाँले बोल्नुपर्ने एउटा सैद्धान्तिक आधार हो भनेदेखि त छुट्टै कुरा हो। मलाई लाग्छ एमालेलाई धोका दिनकै लागि राष्ट्रिय सहमतिको रटान हो, अथवा त्यो प्रधानमन्त्रीको दायित्व र त्यो एउटा जिम्मेवारी? यहाँ यस्तो होला, यसमा राजनीतिक अन्तिम सत्य भनेको सत्ता प्राप्ति भयो होइन। अब उहाँलाई चाहिँ एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको हामीले थाहा पाएका छौँ, 2.5 वर्ष उहाँ प्रधानमन्त्री बन्ने र 2.5 वर्ष पछाडि ओली प्रधानमन्त्री बन्ने भन्ने कुरो छ। यतापट्टि नेपाली कांग्रेसले फेरि एउटा के चारो फालेको छ भन्दाखेरि 5 वर्ष नै तपाईँ प्रधानमन्त्री भन्ने बित्तिकै अब त्यसो 5 वर्ष प्रधानमन्त्री हुने हो भनेदेखि त राष्ट्रपतिमा समर्थन गर्ने, वाइ नट टु चेन्ज द ट्र्याक भन्ने खालको कुरा राष्ट्रपतिको कुरा हो। प्रचण्डजी यसरी सानो सानो कुराहरूमा अथवा यी कुराहरूमा लोभिनु हुन्छ अथवा हुँदैन? महत्त्वपूर्ण कुरा, किनकि राजनीति उहाँहरूसँग मात्र छैन, जनतासँग जोडिया छ। यी राजनीतिक दलहरूले माथि खेल खेलिरहेर आम नागरिकका समस्या जिउका त्यौँ भइरहे होइन। म भनौँ प्रचण्डलाई यो देशले धेरै आशा गरेको र 2052 सालदेखि यो देशको राजनीति प्रचण्डलाई केन्द्रमा राखेर चलेको छ र आजका मितिसम्म पनि प्रचण्डलाई केन्द्रमा राखेर खेलेको चलेको छ राजनीति 52 देखि नै। प्रचण्डले आफूलाई एउटा परिपक्व नेताको रूपमा स्थापित गर्नुपर्छ, साबित गर्नुपर्छ। उहाँले अब सत्ताको अस्थिरताको खेल खेलेर देशलाई चाहिँ झन तल पछाडी पछाडी धकेल्ने काम चाहिँ उहाँले गर्नु हुँदैन। उहाँले हिजो कांग्रेससँग चाहिँ धोका खाइसक्नु भएको छ, उहाँलाई दिएन जुन जेन्टलमेन एग्रिमेन्ट अनुसार प्रधानमन्त्री दिएन, नदिएपछि उहाँको बाध्यात्मक यो समीकरण हो, उहाँको रहरको पनि होइन। किनभने हामीलाई थाहा छ उहाँलाई ओलीभन्दा देउवा अलि चलाउन सजिलो छ, देउवासँग काम गर्न उहाँलाई सजिलो छ, किनभने ओली चाहिँ अलिकति अलिकति रिजिट पात्र पनि हुन्, यो नेपालले थाहा पाएको। तर उहाँ चाहिँ उहाँसँग मिलेर बस्न चाहनुहुन्थ्यो। अहिले पनि उहाँलाई डर के होला भन्दाखेरि कतै यतैतिर रहँदाखेरि अलि रिजिट पात्रसँग रहँदाखेरि म कतै दबावमा परिरहन्छु कि सधैँ भन्ने खालको एउटा फियरले काम गरेको होला। त्यो फियर उहाँमा हटोस्, उहाँ प्रधानमन्त्री नै भनेको यहाँको आशय पुस 10को जे सहमति छ त्यही अनुसार प्रचण्ड भाग्नुको विकल्प भाग्नु पाइँदैन। उहाँ भाग्न एमालेलाई राष्ट्रपतिमा सहमति गरिसकेपछि समर्थन जरुरी छ, एथिकली उहाँ भाग्न मिल्दैन। तर अहिले भाग्ने स्थिति छ कि छैन अब कन्क्लुजनतिर जाम भाग्ने स्थिति त देखिएको छ। त्यसो भए कांग्रेसको राष्ट्रपति बन्ने सम्भावना बढेर गयो, कांग्रेसको बन्छ अथवा चाहिँ यिनीहरुले मजधारको खोज्छन् कि फेरि त्यो दुवैतिर बचाउन कांग्रेसले समर्थन गरिदिन्छ र त्यसरी एमाले फेरि आफ्नै राष्ट्रपतिको लागि अगाडि बढिरहेछ। कांग्रेसको चाहिँ मूल प्रतिस्पर्धा भनेको एमालेसँग हो, ऊ एमालेको राष्ट्रपति नहोस् भन्ने चाहन्छ मेरो, त्यति मात्रै हो मेरो विचारमा। अत त राष्ट्र अभियसली कांग्रेसको राष्ट्रपति होस् भने त उसको चाहना त हुने नै भइहाल्यो, उसले त्यो त प्रयास त। तर आफ्नो नहुने स्थितिमा एमालेको नहोस् भन्ने उसको चाहना। अब यहाँ डाक्टर बाबुराम भट्टराईको कुरा निकै जोडतोडले आछ, राष्ट्रिय सहमतिको माओवादीको रटान त्यही पात्रका लागि हो। राष्ट्रिय सहमति माओवादीको चाहिँ अन्तरमा त्यही नै हो, राष्ट्रिय सहमति भनेको हो हो। बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउनको लागि वचन दिनुभएको छ, बाबुरामले चाहिँ ठुलो सेक्रिफाइस गरेका छन्, उनले आफ्नो क्षेत्र छोडिदिएका छन्, उनलाई जिताएका छन् निर्वाचन। अब चितवनबाट भागेर गोर्खा पुग्नु परेको छ, उनले नछोडिदिएको भए अप्ठ्यारो हुन्थ्यो। उनी फेरि त्यो पार्टीका पनि होइनन्, नयाँ शक्ति भन्ने पार्टी र उता जसपातिर गइसकेका व्यक्ति हुन् र अर्को पार्टी खोलेका हुन्, त्यसले उनलाई त गुण तिर्नु पनि अब पार्टी एकीकरण पनि हुने कुरा भइरहेको छ, एकीकरण हुने कुरा भइरहेको छ। त्यसकारण उनलाई दिने चाहना माओवादीको अन्तिम बिन्दु भनेको अहिलेको जुन राष्ट्रिय सहमतिको रटान छ, यो रटान बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउनको लागि यहाँको विचारमा उहाँको ध्येय त हो बाबुरामलाई बनाउनको लागि हो, कांग्रेसले आफ्नो पोल्टामा चाहिँ राष्ट्रपति पार्नको लागि हो, आफ्नो पोल्टामा भएन भनेदेखि एमालेलाई कुनै हालतले नदिनका लागि कांग्रेसले। त्यसमै बाबुराम भट्टराईको बढेर गएको राष्ट्रपति बन्ने सम्भावना, किनभने तपाईँले भने जस्तै एमालेको नहोस् भन्ने तर्फ इगोमा चाहिँ कांग्रेसले पनि बाबुराम भट्टराईलाई समर्थन गरिदिने स्थिति, सिधै माओवादीका सिधै जसपाका सिधै कांग्रेसका सिधै विरोधी पार्टीसँग सम्बन्धित भएका बाबुरामलाई कांग्रेसले समर्थन गर्छ भन्ने जस्तो पनि लाग्दैन। यिनीहरूले मजदारको खोज्ने प्रयास गर्छन्, त्यो भने को हुन सक्छ त यहाँले विश्लेषण गर्ने को हुने भन्दा पनि अहिले कसको दलको अथवा गैर दलीय कुरा पनि उठाउँछन् यिनीहरू। गैर दलीयको कुरा आएको छ, कांग्रेसले त्यो गैर दलीय आयो भने कांग्रेसले समर्थन गर्छ होला। अब माओवादीले चाहिँ बाबुरामलाई बनाउनु। तर अहिलेको समीकरणको स्थिति हेर्दाखेरि अब फागुन 25 आउन धेरै बाँकी छैन, चुनाव आउन लागिसकेको छ, तपाईँ के देख्नुहुन्छ त? मलाई लाग्छ अन्तिममा यिनीहरू दसकै सहमतिमा एमालेकै राष्ट्रपति रहन्छन्, एमालेको जो रहनुपर्छ। तर यहाँ यस्तो छ कि जीवनजी, एउटा कुरा मैले भन्दै थिएँ, यो त्यति 1 मिनटको समय दिनु, यो राष्ट्रपतिको कुरा किन यति पिचिलो बनेको छ भन्दाखेरि यो समीकरण चाहिँ भत्किनुपर्छ भन्ने केही नेपाली कांग्रेसको मूल उद्देश्य अहिले सरकारमा समर्थन गर्नु र यो सबै वितन्डामा चल्नुमा चाहिँ यो समीकरण भत्काउनुपर्छ, यो नेपाली कांग्रेस चाहन्छ। नेपाली कांग्रेस मात्रै होइन, बाह्य शक्ति केन्द्रहरू पनि यो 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 नयाँ समीकरण भत्कियोस्। अहिलेको समीकरण देखि चित्त बुझ्या छैन, शक्ति केन्द्रहरूलाई छैन, शक्ति केन्द्रलाई यो समीकरण मन परेको छैन, यो समीकरण भत्किनुपर्छ भन्नेमा बाह्य शक्ति केन्द्र पनि खेलेका छन्। त्यसकारण त यहाँ बारम्बार तारन्तार भिजिटका भिजिट छन् त बाह्य भिजिटहरू, यदि त्यत्तिकै भएका छैनन्, विभिन्न नाममा विभिन्न वाहनमा बाह्य भिजिटहरू तारन्तार भइरहेका छन्। अमेरिकाको भिजिट अलि बढी भइरहेछ, एकदमै त्यो अमेरिकाको भिजिट त धेरै नै भएको छ, भारतका भिजिट पनि बढिरहेका छन्। यो सेरेमोनियल हो राष्ट्रपति पद, अलङ्कारिक पद भनेर भन्छन् हैन, फेरि मरिहत्ते गर्छन् राजनीतिक दल। बर्बाद दुर्भाग्य सेरेमोनियल हो, तर संविधानले सेरेमोनियल भनिदियो, व्यवहार त सेरेमोनियल हुन सकेन, भएन। रामवरण यादवकै पालाबाट बिग्रियो यो, जुन अघि हामीले कुरा गर्यौं कटवालका प्रकरणमै, त्यहीबाट रामवरण यादवकै पालाबाट चाहिँ संविधानलाई चलाउने काम भयो। संविधानभन्दा माथि रामवरण यादवै त्यो बेला उठेका थिए, त्यो बेला उठेका हुन्, सरकारले गरेको निर्णय विपरीत गरिदिएका हुन्, क्याबिनेटको निर्णय विपरीत। गरिदिएका हुन्। त्यसपछि गएर पछिल्ला चरणमा त्यसको कन्टिन्युसन भयो। त्यसकारण नेपालको राष्ट्रपति आलङ्कारिक नभएर कार्यकारी बन्न पुग्यो, भइसक्यो। कार्यकारी करिब कार्यकारी भइसक्यो। अध्यादेश थन्काइदिएर राखिदिन सक्छ, विधेयक अध्यादेश सबै थन्काउन सक्छ। सरकार चाहिँ घाम तापेर बस्छ हैन, सरकारका निर्णय चाहिँ पल्टाइदिन्छ, अर्को निर्णय गरिदिन्छ, त्यसलाई मान्य गराइदिन्छ भनिन्छ कहाँ। त्यसकारण हामीले यो त संविधानको बर्खिलाफ भयो। संसदीय व्यवस्था अन्तर्गतको राष्ट्रपतिको जुन कन्सेप्ट हो नि, त्यो कन्सेप्ट नै हामीले बिगारिसकेका छौँ। प्र्याक्टिस गलत दिशामा गयौँ हामीहरू। तर कोही पनि किन यसमा सजग छैन? संविधान विपरीत काम राष्ट्रपतिले गरिरहनु भएको छ। त्यसो भए तपाईलाई एउटा जेल ज्ञानीजेल सिंह भन्ने राष्ट्रपति थिए भारतमा, राजीव गान्धीको पाला। ज्ञानीजेल सिंह राष्ट्रपति हुँदाखेरि राजीव गान्धीसँग खटपट भएर उनको अर्को निर्णय गर्न थाल्ने भए। त्यो कुरो सुईको बाछी भारतमा सम्पूर्ण पार्टीहरू एक ठाउँमा आए कि अब यो राष्ट्रपतिलाई चाहिँ विश्राध्य गरिदिन हुन्न है, यो चाहिँ माथि उठ्नको जोड्दा सबै पार्टी एक ठाउँमा आएर उसको विरुद्धमा उभिँदाखेरि ज्ञानीजेलले कुनै निर्णय पनि गर्न नसकेको त त्यही दृष्टान्त छ भारतमा। प्रवण मुखर्जी राष्ट्रपति भए, प्रवण मुखर्जीलाई भाजपाले समेत उत्कृष्ट नागरिक भनेर सम्मान गर्यो, कहिल्यै विवादमा आएनन्। त्यही भारतमा यसरी अभ्यास संविधान राष्ट्र सबैभन्दा माथि बसेर गरेका छन्। ती उदाहरण त त्यहाँ छन्, हाम्रोमा त्यो रहेन। हामी नियत बस बनाउँछौँ हैन, कार्यकारी भएन भन्दै गर्दा नि त्यो उपयोग गर्ने त तिनै दल त हुन् नि, तिनैले प्रयोग गरेर भएका त हुन्। त्यो दलले बिगारे हो नि। राष्ट्रपतिलाई दोष के दिनु छ? व्यक्ति बिग्रिया हैन, पद बिग्रिया, संस्थालाई नै बदनाम गराउने काम त यिनै राजनीतिक दलहरूले गरे। राष्ट्रपति पनि पदले बढी गर्न खोजेको होइन, त्यो दलले उचालेको हो नि, दलले उकासेको हो नि। दलसँगै अनुगृहित भए, दलसँग बढी जवाबदेही भए। र अर्को कुरा वास्तवमा भन्यो भने दलबाट राष्ट्रपति जानु भनेको त राष्ट्रपतिको पहिलो जवाबदेही त पार्टीबाट प्रति हुने भयो, किनकि त्यो पार्टीले पो राष्ट्रपति बनाइदिएको त उसलाई। त्यो पार्टीप्रति चाहिँ पहिलो जवाबदेही हुने भएको हुँदाखेरि संसदीय अभ्यास चाहिँ बिग्रिँदै गयो। राष्ट्रपति स्पष्ट चोखो बस्नु पर्थ्यो, बस्नलाई त फेरि गैर दलीय नै चाहिने भयो नि त। त्यसो भएको हुँदाखेरि दलबाट राष्ट्रपति पठाउँदाखेरि अनि भारतमा फेरि त्यस्तो भएको छैन। काङ्ग्रेस आएकै थिए ज्ञानीजीले, जो राष्ट्रपति काङ्ग्रेस आएकै थिए, त्यो भएको छैन। चरित्र परिवर्तन हुन सकेन, चेतना हो के चेतना भएन। हाम्रो राजनीतिक चेतना नेतामा भएन, त्यो कारणले प्रयोग संस्कार भएन। प्रयोग भइदिनु पनि थोरै राष्ट्रपतिको पनि त्यसमा चाहिँ नि संविधान के छ हैन, कानुन के छ भनेर अगाडि बढ्न सके अब है। त्यसमा पनि म कुन हिजो दलमा थिए भन्ने दलगत स्वार्थका लागि संविधान मिच्न प्रयास गर्ने, राष्ट्रपतिलाई चलाउने, राष्ट्रपति चल्ने खालको अभ्यास भयो। राष्ट्रपतिको कन्क्लुजनमा जाँदा एमालेकै बन्ने सम्भावना ज्यादा देख्नुहुन्छ तपाईले? अब राजनीतिमा थोरै नैतिकता र इथिक्स भन्ने बात छ भने प्रचण्डले त्यहाँबाट दायाँ बायाँ जानु भयो भने फेरि राजनीति उथलपुथल हुन्छ। त्यो स्थिति के हुन्छ होला? फेरि कसरी आकलन गर्ने? यदि ल नेपाली कांग्रेसको राष्ट्रपति चुनिनै हाल्यो भने त फेरि केपी शर्मा ओलीले त सत्ता छोडेर जाने होला। अब त्यसको अर्थ चाहिँ नि प्रचण्डले चाहिँ यो पनि डर होला कि कांग्रेससँग कति विश्वास गर्ने भन्ने होला, पनि एउटा शंका होला। अहिले बनिरहेको चाहिँ समीकरण छ एउटा शर्तमा, एउटा समझदारीमा, त्यसलाई कन्टिन्युसन गर्दाखेरि म सुरक्षित। 5 वर्षको लोभले फेरि तुरुन्तै छाडेर जानुपर्ने स्थिति पनि आउन सक्छ नि त। भोलि बिहान यो समीकरण बिग्रिन साथ फेरि पनि तुरुन्तै सत्ता छोड्छ। काङ्ग्रेसले कुनै पनि हालतमा यो सरकार ढाल्छौँ नै भन्छ, ऊ भन्छ नै। त्यसै गरी ढाल्ने भनेर आएको हो, ढाल्छु नै भन्छ काङ्ग्रेस पदाधिकारीज्यूहरू नै। हामी ढाल्ने नै हो सकेसम्म भन्छन्, त्यो त स्वाभाविकै हो। ऊ प्रतिपक्ष उसले सकेसम्म ढाल्ने प्रयास गर्छ। राजनीतिक अस्थिरतामा यसरी खुलेआम बोल्ने, भर्खरै गठन भएको सरकार ढाल्छु म भनिराख्ने कि? गगन थापाले स्पष्ट भन्दैन हामी सकेसम्म ढाल्छौँ, 10 गते भित्र ढल्छ भनिदिनु भयो उहाँले भन्छ हैन। उहाँहरूले भन्ने कुरा स्वाभाविक हो। त्यो इथिक्समा चाहिँ सही हो त त्यो भने? अब होइन त नि, होइन। भर्खरै 2 महिना भएको छैन सरकार गठन भएको छ, हामी ढाल्छौँ मैले भन्दै हिँड्ने नेपाली कांग्रेसका नेताहरूले। एथिकल कुरा गर्ने भने समर्थन दिन जानै हुँदैन, तर रचनात्मक प्रतिपक्षमा बस्नु पर्थ्यो क्या, बसेनन् नि। त ढाल्ने खेल खेल्नकै लागि जबकि संविधानले परिकल्पना गरेछ 2 वर्षसम्म अविश्वासको प्रस्ताव लान नपाइने, त्यो भनेको त सरकार टिकाउने भनेर संविधानले त एउटा गाइडलाइन त दिएको छ नि त। नेपाली कांग्रेसका नेताहरू अहिलेदेखि 2 महिना सरकार गठन भएको छैन, उहाँहरूलाई चाहिँ ढाल्न हतार होइन। त्यो फेरि संविधानमाथिको अर्को प्रयोग गर्छन् यिनलाई, सत्ता प्राप्तिको लागि चाहिँ यी संविधान त चाहिँ देखाउने मात्रै भएको छ, सत्ता प्राप्तिको लागि अर्को प्रयोग गरिदिन्छन्। यी सबै अनैतिक खेल भएछ, एकदम अनैतिक खेल भयो। अब रवि लामी छानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो अनि फर्कियो 43-3 मा, यसलाई कसरी हेर्ने? किन गा, किन फर्क्या? रवि लामी छानेको पार्टीलाई जनतालाई दिएको म्यान्डेट सरकारमा जानका लागि होइन। उनीहरूले भनेको प्रतिपक्षमा बस र सरकारलाई खबरदारी गर, सरकार बिग्रियो, सरकारले मोनोपोली गर्यो, त्यसकारण तिमीहरू प्रतिपक्षमा बस र सरकारलाई खबरदारी गर भनेर जनताले म्यान्डेट दिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसको जन्म भएकै 6-7 महिनाभन्दा भएका छैनन्। यहाँ 70 वर्ष शासन राजनीति गरेका, भूमिगत र ओपन भएर राजनीति गरेका, 7 दशकभन्दा बढी करिब 8 दशक राजनीति गरेका पार्टीहरूलाई पछारेर च्यालेन्ज दिँदै झापड हान्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि आयो। तोभरिको जनताको असन्तुष्ट र वितृष्णाका मतलाई ग्यास गरेको हो। यो कुरो पार्टीले बुझ्नु छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै सिद्धान्त एजेन्डा केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशका लागि कुनै राष्ट्रिय मुद्दा उठाएको छैन र त्यो मुद्दालाई स्थापित पनि गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको 46को आन्दोलनमा थाहा छैन, 62-63को आन्दोलनसँग थाहा छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो नयाँ परिवर्तनको कुनै थाहा छैन, प्रणाली कसरी आयो त्यो थाहा छैन। तर त्यो पार्टीलाई जनताले पठाइदिए, जनताले सांकेतिक पठाएका हुन्, पानीको फोका राष्ट्रिय स्वतन्त्र पार्टी नबनोस्। यस्ता धेरै पार्टीहरू माथि आउन उसले औचित्य पुष्टि गर्नुपर्छ कि पर्दैन? राजनीतिक रूपमा सरकारमा किन गएको, 43 दिनमा किन फर्केको भनेर औचित्य पुष्टि गर्नुपर्छ। जनताप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन? पहिलो कुरो सरकारमा जानै हुँदैन। उसलाई दिएको, जनताले दिएको मत भनेको गृहमन्त्री बन, उपप्रधानमन्त्री बन, गाडी चढ भनेर दिएको जनमत होइन। किन गयो अलिकति बताउनु त, किन गयो त? स्वार्थका लागि अन्य राजनीतिक दलभन्दा फरक भएन भन्ने यहाँको आकलन हो? पोलिटिकल कन्सियसनेसको कमी हो। कति लामो समयसम्म हामी राजनीति गर्छौं, कति लामो समयसम्म हामी पार्टीलाई लिएर जान्छौँ भन्ने कुराको सही विश्लेषण। फेरि त्यो अवसर आउला नआउला आएको बेला ग्र्याब गरिहाल्छ। एक्ज्याक्टली, फेरि आउला नआउला आएको बेला ग्र्याब गरिहालौँ। सत्ता नै हो, अन्तिम सत्ता सत्ता नै हो। सत्ता रवि लामी छाने पार्टी सभापति त्यस्तो चरित्रको त होइन। फेरि उहाँको बोली वचन पहिला जे सुनिन्थ्यो होइन, होइन कसरी भन्नुहुन्छ? अहिले गृहमन्त्रीबाट फुत्केपछि फेरि त्यही मलाई त्यही गृहमन्त्री चाहिन्छ होइन। अलि अगाडि सरकारमा जानु अगाडिको हामी समीक्षा गर्यौँ। अगाडिको भूमिका तपाईँले सरकारका विसङ्गतिहरूलाई कोट्याउनु भएको थियो, प्रहार गर्नुभएको थियो, भ्रष्टाचारीहरूलाई टुडी खेलमा लगेर 3 पटक घुमेर नाकको डाँडिनी फरिदिन्छु भन्नुभएको थियो होइन। उहाँले अब त्यसपछि गरेर प्रेस पास लिनुपर्छ, यहाँ नागरिकता हुनुपर्छ, के लिनुपर्छ भन्ने लाग्दैन देशका बारेमा बोल्नको लागि भने पनि भन्नुभएको थियो। सामान्य प्राविधिक त्रुटि उहाँ आफैले गर्नुभयो, विधिलाई देशमा चलाउनुपर्छ भन्नुहुन्थ्यो, उहाँ आफैले विधि मिचिरहनु भएको रहेछ भन्ने पनि। तपाईँले के देख्नुहुन्छ क्या आफ्ना जुन सरकारमा गएका उहाँको त सर्वोच्च अदालतको नागरिकताको मुद्दाको जुन फैसलाले उहाँको संसद पद गयो, उप प्रधानमन्त्री गयो, गृहमन्त्री गयो, तर आफ्ना मन्त्रीहरू थिए, राम्रोसित काम गर्नुहोस् तपाईँहरू भनेर उहाँले छोडिदिन सक्नु भएन कि? उहाँ मन्त्री नहुने बित्तिकै अरू सबैलाई पनि फिर्ता बोलाउनै पर्थ्यो। उहाँले खास के हो यो तपाईँ राजनीतिक रूपमा कसरी? एकदम यो चाहिँ उहाँले सरकारलाई एउटा वार्निङ दिनका लागि पनि हो, हामीलाई त्यही गृहमन्त्री चाहिन्छ भन्ने कुरालाई फोकस गर्नका लागि हो। अर्को व्यक्ति पठाउन सक्नु भएन नि त फेरि उहाँले, ल यो व्यक्तिलाई गराउनुस् भनेर त भएन। अर्को व्यक्ति पनि सम्भवतः फेरि यहाँ अर्को खेल्छ कि सरकारभित्र पनि। फेरि माओवादी केन्द्र प्रचण्ड प्रधानमन्त्री स्वयं पनि त्यो गृह मन्त्रालय चाहिँ छोड्न जानु हुँदैन थियो। त्यो बिचमा पनि त शक्ति बस्नेतका कुराहरू आएन, धेरै चलखेल भयो नि त्यहाँ। फेरि त्यहाँनिर फेरि उहाँ त +10को सहमति त कुनै पनि अब कार्यान्वयनमा जानै चाहनुहुन्न। त्यो बेला पनि के भयो भन्दा प्रचण्ड प्रधानमन्त्रीले पनि अर्को व्यक्तिलाई दिने खाल पनि त्यति आशा व्यक्त गर्नु भएन नि। त्यो पछाडि नै हो नि रविले चाहिँ पार्टी नै के अरे सरकारबाट बाहिरिएको त त्यो चाहिँ रहेको हो। उहाँले फेरि त्यो गृह मन्त्रालय आफैसँग राख्न चाहनुहुन्थ्यो र त्यहाँभित्र फेरि अर्को खेल खेल्यो। माओवादी केन्द्रभित्रै नेताहरू चाहिँ तछड र मछड भए, म बन्ने कि ऊ बन्ने, म बन्ने कि ऊ बन्ने। डाक्टर साहब स्वार्थै स्वार्थ। रवि लामी छानेलाई पनि नागरिकता लिइसकेपछि आफै गृहमन्त्री हुनुपर्ने त्यहाँ स्वार्थ। अब प्रचण्डलाई पनि अब नदिने, अब एकचोटि दिइहाल्यो, गल्ती गरिसकेकी हो सबभन्दा ठुलो पोजिसन जस्तो स्थितिमा। रवि लामी छानेले ठुलो गल्ती गर्नु भएको छ। उहाँको राजनीतिक इतिहास राम्रो भन्थ्यो, छोटो इतिहास हो। उहाँले पार्टीलाई चाहिँ अलि स्थिर बनाएर लानु पर्थ्यो। यो देशमा चाहिँ हिजो यस्तै हल्का लिएर चाहिँ विवेकशील पार्टी पनि आए होइन, अर्को विवेकशीलभन्दा साझा विवेकशील भएर पनि आए होइन, नयाँ पार्टी पनि आए, वैकल्पिक शक्तिहरू आए। तर पनि यिनीहरूले चाहिँ अलि स्थिर खालको राजनीतिक अपरिपक्वताले होला उहाँहरूले चाहिँ अलि लामो सोचेर राजनीति गर्न सक्छ। अब फेरि उहाँले तुरुन्तै उपनिर्वाचनमा लड्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ? उपनिर्वाचन उहाँ लड्नुहुन्छ र पहिला ल्याए जति मत उहाँले ल्याउन सक्नुहुन्न होला, किन उहाँको तर अझै बढेको छ हाम्रो मत। यो कारणले त हामी त जन पपुलर भएको छौँ भनेर दाबी गरिरहनु भएको छ। स्वाभाविक हो, उहाँको अपरिपक्वता त देखिएको छ नि। जित्नुहुन्छ किन? भारी मतले जित्नु भयो नि त यहाँ त। भारी मतले 30,000-25,000-30,000 मतले जित्नु भनेको त ठुलो, 37,000-38,000 मतले जित्नु ठुलो मत हो नि। जित्नु उहाँले जित्नुहुन्छ, तर त्यही अन्तरमा चाहिँ जित्नुहुन्न। यो चाहिँ मैले भने। उहाँ फेरि तुरुन्तै चुनाव लड्न जानु सही कि गलत राजनीतिक रूपमा? चुनाव लड्न जानुमा उहाँ चाहिँ पार्टी अध्यक्ष हो, उहाँले पार्टीको साख जगाउने हो। किनकि अर्को एउटा मुद्दा बाँकी रहेछ यही अवस्थामा, उहाँको फेरि राजनीतिको पनि अर्को त्यही मुद्दा विचाराधीन अवस्थामा रहेको अवस्थामा फेरि उहाँ चुनावमा गइहाल्नु सही कि गलत? उहाँले यो कुरो पनि सोच्नुपर्छ कि यो देशमा यस्ता अलि पेचेला कुरा आयो भने सर्वोच्च अदालत बेसरी सक्रिय हुन्छ, सर्वोच्च अदालत आफै मात्र सक्रिय हुनु, सर्वोच्च अदालतको वरिपरिका फ्याक्टरहरू पनि सक्रिय हुन्छन् र यस्तो मुद्दा चाँडै आउँछ। भोलि म जितेर आउँदाखेरि फेरि 15 दिनमा अर्को मुद्दामा फेरि नभएसम्म फेरि जान सक्छ भन्ने कुरालाई सचेत भएर पार्टी अध्यक्षको रूपमा रहेर उहाँले अर्को क्यान्डिडेट उठाउँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ जित्छ निर्वाचन। फेरि त्यो गर्नु पायो भने उहाँको राजनीति परिवर्तन। रवि लामिछाने स्वयं चुनाव लड्नु चाहिँ, उहाँ स्वयं चुनाव चाहिँ नलड्दा राम्रो हुन्छ। उहाँ अध्यक्ष हुने त्यत्रो उदयमान पार्टीको अध्यक्ष हो, पार्टीको अध्यक्ष हुने हो कि भारतमा भाजपाको पार्टी अध्यक्ष होइनन् नि मोदी। मोदी त धेरै श्रेणी तलका प्रधानमन्त्री पठाएका हुन्, सरकारमा जानु पर्यो, अध्यक्ष भएर पाइदैन, संसद बनेर आउनु पर्यो, 6 पटक र 7 पटक पुराउनु पर्ने प्रधानमन्त्री हाम्रोमा चाहिँ प्रधानमन्त्री नभइकन हुन्न भन्ने यो प्रवृत्ति भएकै नेता पदमा जाने होइन नि अध्यक्ष। अध्यक्षले त पदमा जान आफ्ना नेताहरूलाई पठाउने हो। रविजीले यो नयाँ प्रयोग गर्नुहुन्छ भन्ने आशा गरौँ। अब हेरौँ अन्तिममा छु, थोरै समय बाँकी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा छ, यही सरकार संविधानको विरोध गर्छ, सही हो? अब त्यो त शपथ खाएको छ, त्यो शपथलाई फेरि उल्टाउँछ र बोल्छ, फेरि क्याबिनेटमै बसेर पनि बोल्छ, सदनमा पनि बोल्छ। यस्तो छ जीवनजी, यो चाहिँ एजेन्डा नमिल्नेहरूको बिचको गठबन्धनमा यस्तो भइ नै हाल्छ। हैन, उसले आफ्नो चरित्रलाई चाहिँ नि जस्टिफाई गर्न सक्यो कि सकेन भन्ने त हामीले विश्लेषण गर्न त पाइयो नि। अब यो संविधान उहाँहरू जानुभयो, सरकारमा जानुभयो, मन्त्री खानुभयो, उपप्रधानमन्त्री खानुभयो, तर चरित्र र उहाँहरूको एजेन्डा जे थियो त्यो एजेन्डा अनुसार त्यो दल हिँडेको छ कि छैन भनेर मात्र विश्लेषण हो। एजेन्डा अनुसार दल त हिँडेन नि, गणतन्त्रात्मक सरकारमा आएर चाहिँ प्रधानमन्त्री बनेर चाहिँ गाडी चढ्ने र त्यसै अन्तर्गत शपथ खाने र अनि फेरि राजतन्त्र फर्काउँछु भनेर भन्दाखेरि त आफैमा आइरोनी त हो नि त। तर पनि यी एजेन्डा सत्ता हो कि हरेक कुरा सत्ता होइन भन्थ्यो नि त राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यो भ्रष्टाचार गर्नु भनेको के अरे आमाको रगत खानु सर भन्ने पार्टी पनि त्यही हो। अहिले पनि हिजो अस्ति नै आजभोलि कुरा आइरहेको छन् कतै, त्यसकारण चाहिँ यहाँ भन्ने जेसिक भन्ने कुराहरू एकत्र हुन्। सत्ताका लागि यहाँ हरेक कुरा सम्झौता हरेक पार्टीले गर्छन्, कुनै पनि नेपालको पार्टी आफ्नो पोलिटिकल एथिक्समा छैन। सबभन्दा निरीह चाहिँ यो निर्वाचनपछि माधव कुमार नेपाल हुनुभयो होइन? उहाँ निरीह राष्ट्रिय पार्टी बन्न नसकेको हुँदाखेरि निरीह जस्तो देखिनुभयो। पोजिसनका हिसाबले पनि सत्ताबाट बाहिर पठाइदिए, प्रचण्ड जे आशा गरेर हिँड्नु भएको थियो नि, उहाँ 2-2 वर्ष 1 वर्ष त प्रधानमन्त्री मेरो भागमा पनि आउँछ भनेर हिँडेको माधव कुमार नेपाललाई एकाएक प्रचण्डले भित्तामा पुग्ने रहेछ। उहाँलाई उचालेको र उहाँलाई ट्र्याकभन्दा बाहिर लानलाई उकासेको चाहिँ प्रचण्डले हो। प्रचण्डकै आधारमा उहाँ चाहिँ ट्र्याकभन्दा बाहिर जानुभएको पनि हो र अहिले प्रचण्डले चाहिँ अलिकति उनलाई व्यवस्थित गरे। जस्तै कि यतापट्टि गठबन्धन गर्ने बेला नयाँ सत्ताको समीकरण गर्ने बेलामा माधव नेपाल माधवजीले अस्ति भन्नुभयो कि यो एमालेलाई चाहिँ राष्ट्रपति दियो भने देश त बर्बादै हुन्छ भन्नुभयो। अब के उहाँले पनि कस्तो विश्लेषण गर्नु? बर्बादै हुने त अब पहिला पनि त राष्ट्रपति थिए, देश बर्बादै भएर गएको त होइन, बर्बादै हुने चाहिँ होइन, विसङ्गत इगोको राजनीति सबैमा रहिरहने होइन, मनमा इगो राखेर चाहिँ बर्बादै हुन्छ भन्ने त होइन। उहाँले भनेको कुराहरूमा त्यो भित्रको तुस हो, त्यो उहाँभित्रको फ्रस्ट्रेसनको। ठिक छ, मसँग समय सकिनै सक्यो। अब यो जुन काङ्ग्रेसका नेताहरू र यो दुईटा गठबन्धनको बिचमा यो सरकार ढल्छ र हामी जोगाउँछौँ भन्ने पक्षमा हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? यो सरकार टिक्छ भन्न सकिने अवस्था छैन जीवनजी, किनभने यो सरकारको यो नयाँ सत्ता समीकरणको लागि यो डोमेस्टिक प्रोडक्ट मात्रै नभएर यो एक्सटर्नल प्रोडक्ट पनि बनेको छ। त्यसकारण चाहिँ बाह्य शक्ति राष्ट्रहरू पनि यो सत्ता समीकरणसँग छैन र उनीहरू यो भित्र खेलिरहेका छन्। त्यो खेलको गोटी चाहिँ यहाँका पार्टीहरू बनेका छन्। केपीशर्मा ओलीले पनि हरेस खाएको हो कि जस्तो अभिव्यक्ति दिनुभयो अस्ति। उहाँले देख्नु भएको छैन, बाहिर शक्ति राष्ट्र खेलेको पनि देख्नु भएको छ र प्रचण्डको चाहिँ बदलिदो बोलीलाई पनि देखिरहनु भएको छ। नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी यहाँभित्र खेलिरहेको पनि देखिरहनु भएको छ। त्यसो भएको हुँदाखेरि यो रहिरहन्छ भन्न सकिँदैन। केपीशर्मा ओलीले यति छिटै प्रचण्डलाई विश्वास गर्नु नथ्यो अथवा हुन्थ्यो सटिङमा? अब त्यो यस्तो छ, केपीले विश्वास गर्न चाहिँ परिस्थितिजन्य बाध्यता थियो, त्यति साह्रै विश्वास नगरेको भए यो समीकरणै बन्दैन थियो। विश्वास त प्रचण्डको र केपीओलीको बिचमा विश्वास त कहिले छ र? विश्वास त सधैँ धरापमै हुने। हिजो एन्केपसँग विश्वासले होइन, परिस्थितिले गराएको विश्वासले त होइन। यो त विश्वास त न प्रचण्डको छ न ओलीको छैन। विश्वास रहँदैन पनि, सत्ता समीकरण सधैँ जाँदा पनि यिनीहरूको बिचमा विश्वास कायम चाहिँ हुन गाह्रो हुन्छ। त्यो चाहिँ हो। केपी शर्मा ओलीले भनेको बाटोमा हिँडिराख्छन् त, यदि कन्टिन्यू यही सरकार भयो भने प्रचण्ड पनि आफ्नो स्वाभिमान अलिकति खोज्छन्। केपी ओलीले हामी लार्जेस्ट पार्टी पनि तिम्रो त हामीले समर्थन ल्याएको न हो, भन्ने खालको कुरा टसल टसलमा अगाडि बढ्छ। यो रह्यो भनेदेखि हेरौँ राष्ट्रपति निर्वाचनसम्म, हेरौँ जीवनजी राष्ट्रपति निर्वाचन केही अगाडि नै यो सरकार रहन्छ र रहँदैन भन्ने कुरो राष्ट्रपति निर्वाचन त्यही निर्वाचनले निर्णय गर्छ। त्यसै राष्ट्रपतिको निर्वाचनमा यदि नेपाली कांग्रेस अथवा अन्य कुनै गैर राजनीतिक दलको अथवा दलको आयो भने एमालेले सत्ता छोडेर गइहाल्छ, सत्ता समीकरण बिग्रिन्छ। त्यसपछि नयाँ सत्ता समीकरणमा चाहिँ प्रचण्डलाई नै अगाडि सार्छन् कि कांग्रेस अगाडि सर्छ त? अब कांग्रेसले प्रचण्डलाई अगाडि सार्छु भनेर अहिले भनिरहेको छ। उसले अस्तिको धोका देखाएको छ नि त, फेरि अस्तिको धोका चाहिँ देखेको छ। अब कांग्रेसले पनि धोका त देखेको होला नि, प्रचण्डलाई संयुक्त गठबन्धन गराएर 73 सिट जिताएर लिएर आएर गोर्खाडा पनि जिताएर लिएर आएर सबै गर्दाखेरि पनि फाट्टै छोडेर यता गइदिनु, त्यो धोका पनि उसले दिएको छ। आलो घाउ त उसलाई पनि छ, प्रचण्ड पनि आलो घाउ छ। यी आला घाउ भएको हुँदाखेरि यी मिल्दैनन् कि जाँदैनन् कि भन्ने एउटा, तर अब शक्ति राष्ट्रहरू कसरी खेल्छन्, इसारा कसरी चल्छन् त्यो अनुसार चल्छ। बाहिरबाट जे हुन्छ त्यही हो, यहाँको राजनीतिक दलहरूको निर्णय चल्दैन, यहाँको राजनीति आफ्नो देशको सोचले चलेको छैन, 7 सालबाटै चलेन। हुन्छ, समय सकियो। यो विचार समयको लागि धन्यवाद, यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, समय सन्दर्भको समय सकियो, आज्ञा दिनुहोस्। नमस्कार।